साथीहरु नमस्ते। आज म भ्यान्टा सर्कलको रेसिपी लिएर आएकी छु। यो चाहिँ खानामा एकदमै यम्मी हुन्छ। यसलाई हामीले खाजामा खान सक्छौँ र खानामा पनि खान सक्छौँ। भ्यान्टा सर्कल बनाउनको लागि सामग्रीहरू हामीले भ्यान्टा गोलो गोलो गरी काटेको छौँ, अनि खुर्सानी एउटा, चार पाँचवटा लसुन, एउटा टमाटर, हरियो प्याज एउटा प्याज रातो, अनि साग। हजुरहरूले अरू पनि सब्जीहरू एड गर्न सक्नुहुन्छ र स्किप गर्न सक्नुहुन्छ, जुन मनपर्छ त्यो त एड गर्न सक्नुहुन्छ। अनि यो कर्नफ्लोर थोरै चाहिन्छ, अनि दुईवटा अन्डा। त हेर्नुहोस्, यो भान्टाको चाहिँ भित्रको भाग यसरी गरेर हामीले झिक्न पर्छ भ्यान्टा सर्कल बनाउनको लागि। यो सबै भ्यान्टाको हामीले यो झिक्न पर्छ। हेर्नुहोस्, यस्तै गरी सबै भ्यान्टाको झिक्न पर्छ यो। अनि यो फाल्ने होइन, हामीले यसलाई पनि कट गरेर त्यसमै युज गर्छौँ। हेर्नुहोस्, मैले सबै यो काटेर रेडी गरिसकेको छु। अब यसबाट निस्केको यसलाई पनि हामीले सबलाई अब मसिनो गरी काट्छौँ। मैले यो काटिसकेको छु भान्टा भित्रबाट निस्केको। अब हामीले यसमा फिल गर्नको लागि रेडी गर्छौँ ब्याटरहरू। यसमा भान्टा हाल्छौँ, साग, प्याज, हरियो प्याज, टमाटर, लसुन, खुर्सानी, टेस्टको लागि रातो धुलो खुर्सानी, टेस्टको लागि नुन, अनि दुई चम्चा जति कर्नफ्लोर, अनि सोया सस थोरै, हाफ स्पुन जति। यो अप्सनल हो, युज गर्न सक्नुहुन्छ, नगरे पनि हुन्छ, स्किप गरे पनि हुन्छ। अन्डा अब यसलाई हामीले मिक्स गर्छौँ। हेर्नुहोस्, मैले यो मिक्स गरेर रेडी गरिसकेको छु। अब हामीले यसलाई फ्राई गर्छौँ भान्टामा हालेर। हेर्नुहोस्, मेरो प्यान चाहिँ तातिसकेको छ। मैले थोरै तेल हालेछु, हामीलाई भान्टा हाल्दाखेरि अहिले नत्र हातमा पर्छ तेल। अब सबै भान्टा हालेर हेर्नुहोस्, मैले यति हालेको छु, धेरै हाल्नु हुँदैन। अब हामीले यसको भित्र यो मिक्सर भर्छौँ। सबैमा मिक्सर भर्ने। हेर्नुहोस्, मैले सबै फिल गरिसकेछु। अब हामीले यसलाई फ्राई गर्ने। अब हामीले अर्को साइडमा देख्छौँ। हेर्नुहोस्, अति रातो क्रिस्पी भएको छ। सबै मैले ऊ चेन्ज गरिसकेको साइड। अब अर्को साइडमा पनि हामीले सेक्नुपर्छ। हेर्नुहोस्, अब यो अर्को साइडमा पनि रेडी भइसकेको छ।
अब हामीले यसलाई झिक्छौं। अब हामीले नेक्स्ट सिफ्ट फेरि हाल्छौं। अघि जस्तै हामीले यसलाई फेरि फिल गर्छौं। यसमा पनि हेर्नुहोस् मैले सबै फिल गरिसकेको छु। अब यसलाई पनि अघि जस्तै फ्राई गर्छौँ। र हेर्नुहोस् यो नेक्स्ट सिफ्टको पनि पाकिसकेको छ एक साइडमा। अब हामीले यसलाई चेन्ज गर्छौँ यसको साइड। यसलाई हामीले लो मिडियम फ्लेममा पकाउनु पर्छ। हेर्नुहोस् मैले सबै चेन्ज गरिसकेँ साइडहरू। अब अर्को खाना पनि पकाउँछौँ। हेर्नुहोस् हाम्रो यो नेक्स्ट सिफ्टको पनि रेडी भइसक्यो। अब यसलाई पनि हामीले झिक्छौँ। अब यसै गरी सबै पकाउँछु मैले। अनि हेर्नुहोस् हामीले सर्भ गरिसकेको छौँ। यो रेसिपी हजुरहरूलाई कस्तो लाग्यो लाइक र कमेन्ट गर्नुहोला कमेन्ट बक्समा गएर। र सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानल प्लिज सब्सक्राइब गर्नुहोला। थ्याङ्क यू।